दीपावली र छठ पर्वको पावन अवसरमा विगत सीतापुर भुइचक्रपुर विगत भुइचक्रपुर हाल बटेश्वर गाउँपालिका वडा नम्बर 2 सीतापुरद्वारा आयोजित प्रत्येक वर्ष विगतका 10 वर्षदेखि वन्देवी माई गोल्ड कप आज आएर हामी 10 वन्देवी माई गोल्ड कपसम्म आएका छौँ र यसलाई आज 10 वर्षसम्म ल्याउनको लागि यहाँ सीतापुरका बुद्धिजीवी इष्टमित्र दाजुभाइ दिदीबहिनीबाट जुन सहयोग भएर आज हामी 10 आएको छौँ यसलाई निरन्तरता दिँदै हामी यस वर्ष पनि आउँदै गरेको हिन्दूहरूको महान चाड विजयादशमी दीपावली र छठ पर्वको उपलक्ष्यमा 10 वन्देवी माई गोल्ड कप यही आउँदो 10 गतेदेखि सुचारू हुने समस्त देशवासी विदेशमा हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। त्यसको गत वर्ष हामीले 85,000 रुपियाँ राखेका थियौँ पहिलो प्राइज भने, यसपटक हामीले बढाएर प्रथम पुरस्कार 1,05,005 रुपियाँ राखेको छौँ। सिल्ड मेडल प्रमाणपत्र त्यस्तै दोस्रो हुने टिमलाई हामीले 51,005 रुपियाँ राखेका छौँ। त्यस्तै प्रत्येक दिनको म्यान अफ द म्याचको व्यवस्था भएको छ। अन्तिम दिन प्रत्येक विधामा म्यान अफ द म्याच खेलाडीहरूलाई दिनेछौँ र टिमहरू हाम्रो यस मैदानमा 10 वन्देवी माई गोल्ड कप फुटबल प्रतियोगितासम्म आउँदा धेरै टिमहरूले नेपाल अधिराज्यभरिका टिमहरूले धेरै इच्छुकता जनाउनु भएको छ। हामीले सामेल गर्दैनौँ भन्दा पनि उहाँहरूको जुन आफ्नो आउने जुन भावना छ त्यसलाई कदर गर्दै हामीले यसपटक चाहिँ गत वर्ष 8 यसपालि हामीले 10 राखेको छौँ। 10 टिममा रानीबारी फुटबल क्लब विराटनगर मोरङ जुन नेपाल पुलिस हुनुहुन्छ उहाँहरूले पनि इच्छुक देखाउनु भएकोले हामी उहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हाम्रो मैदानमा आइदिन जुन गरिदिनु भयो आइदिनु भयो। त्यस्तै धरान फुटबल क्लब सुनसरी धरान, त्यस्तै सलेस युवा क्लब सिराहा, जनसेवी युवा क्लब महोत्तरी, जनशक्ति युवा क्लब ढल्केबर महोत्तरी र बागमती युवा क्लब सर्लाही, दुधौली स्पोर्ट्स क्लब सिन्धुली, वन्देवी माई युवा क्लब धनुषा आयोजक, बजरङ वीरगन्ज युनाइटेड क्लब पर्सा, राप्ती रिभर फुटबल क्लब हेटौडा मकवानपुर, यति टिम 10 टिमको सहभागी हुने हामी जानकारी गराउँछौँ। खेल उद्घाटन मिति 7/10 7/21 हुने समस्त हाम्रा नेपाल अधिराज्यभरि हाम्रा भुइचक्रपुर पूर्व भुइचक्रपुर अहिले बटेश्वर गाउँपालिकाका जति पनि हुनुहुन्छ छिमेकी नगरपालिका भङ्गा नगरपालिका छिरेश्वरनाथ नगरपालिका र हाम्रो छिमेकी मिथिला नगरपालिकाका खेल प्रेमी जति पनि दर्शक महानुभावहरूको लागि हामीले फेरि नेपाल स्पोर्ट्सबाट आआफ्नै ठाउँबाट बसेर 10 वन्देवी माई गोल्ड कप फुटबल प्रतियोगिताको लाइभ हेर्ने वातावरण बनाएको छौँ। तपाईँहरूले पनि यो जानकारी गराउँछौँ, नेपाल स्पोर्ट्सबाट पनि लाइभ प्रत्यक्ष प्रसारण हुने सम्पूर्ण खेल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छौँ र 10 वन्देवी माईलाई यहाँसम्म ल्याउनलाई जुन वन्देवी माई युवा क्लब र यस गाउँका बुद्धिजीवी इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूले जुन सहयोग गरिदिनु भएको छ सम्पूर्णलाई धन्यवाद दिँदै यो 10 वन्देवी माई गोल्ड कपलाई भव्य र सभ्य तरिकाले सफल पार्नुहुन्छ भन्ने मैले आशा राखेको छु र आउँदै गरेको दसैँलाई त हामीले छुँदैनौँ, तिहारमा चाहिँ हामीले 3 ग्याप मतलब टिका त्यसको अगाडि दीपावली भएकोले गर्दाखेरि हामीले 3 ग्याप राखेको छौँ र त्यस पछाडि 21 गते फाइनल हुने समस्त देशवासीलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद। वडाजी तपाईँको जुन वार्डमा यस्तो ठुलो जुन गेम भइरहेको छ यसलाई व्यवस्थित कुन तरिकाले गर्नुहुन्छ? यो व्यवस्थित भन्दाखेरि सबभन्दा त पहिले के छ भन्दाखेरि यो व्यवस्थितको लागि हामी पहिलेदेखि नै हुन त म पनि खेलाडी नै हो है, फुटबल पनि खेलाडी हो, त्यसमा बक्सिङ पनि खेलाडी, इच्छुक भएर मैले तपाईँलाई कसो भन्दाखेरि वाडाबाट पनि केही सहयोग गरेर र हाम्रा जति पनि हाम्रा यहाँका स्थानीयवासीहरूबाट सहयोग पुर्याएको छ र पुर्याइरहेको छौँ र अहिलेसम्मको लागि पनि उहाँ बड नै सङ्कलन भएर उहाँहरूकै सहयोगबाट अहिलेसम्म गराउँदैछु र अहिलेसम्म यो 10 पनि उहाँहरूकै सहयोग हो।